दिव्य दर्शन बुलेटिन। श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको 13औं राष्ट्रिय महाधिवेशन सम्पन्न। जगदीश चन्द्र शर्माज्यूको अध्यक्षतामा कार्यसमिति चयन। आजैदेखि नयाँ कार्यसमितिले कार्यभार सम्हाल्ने। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आफ्नो शाखा विस्तार गरी नयाँ कार्यदिशामा श्रीकृष्ण प्रणामी युवा परिषद नेपालले आफ्नो उचाइ बढाएको हो। सोही अनुरूप नयाँ कार्यसमिति चयन गरेको छ। एक रिपोर्ट। प्रणामी युवा परिषद नेपाल जो आज 13औं राष्ट्रिय महाधिवेशन हुँदैछ, यसको निर्वाचन कमिटीमा रहनुहुने निर्वाचन समितिका सदस्य श्री नवराज कोइरालाज्यूलाई पनि आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्दछु। धर्मका विविध परिभाषाभित्र अनुसरण भइरहेका छन्। के धर्म तिलक चन्दन र माला धारण गर्दैमा हुने चिज हो? यो त केवल आत्मा शुद्धिका आस्था एवं विश्वासको बन्धन हो। जब मानिस मन वचन कर्मले भगवानमय बन्दछ, तब मात्र परमात्माले भक्तलाई आफ्नो स्वरूप ठान्नुहुन्छ। आध्यात्मिक चिन्तनभित्र श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको गहिराई मापन गर्न अथाह परोपकारको पोका खोल्न सके मात्र त्यसको परिभाषा पाइन्छ, अर्थात् त्यसको यथार्थ ज्ञान हासिल गर्न सकिन्छ। श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल भावमय, श्रद्धामय, विश्वासमय सम्मिश्रण मतको महासागर हो। विभिन्न आरोह अपरोह आपत विपत्तिलाई चिरफार गर्दै पुण्यका लागि सहयोग हात फैलाउने एउटा पवित्र सङ्गठन हो। यसका कृतिकारभित्र समेटेका भावनाहरू हामी सबैले अनुसरण गर्ने बेला आएको छ। आफ्ना विशाल विचार र उद्देश्यलाई परिचालन गर्दै 30औं वसन्त पार गरी एक वृहत भेलाको आयोजनामा 13औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको छ। उक्त कार्यक्रमको समुद्घाटन गर्दै श्रीकृष्णका तस्विरमा माल्यार्पणसहित राष्ट्रिय गानलाई आफ्ना कार्यक्रममा समाहित गरेको छ। विशाल भेलालाई स्वागत गर्ने क्रममा परिषदका उपाध्यक्ष जगदीश शर्माले प्रस्तुत गर्नुभएको स्वागतको मिठास भावलाई खुलेरै प्रशंसा गरेको सभ्य दृश्य सबैको नजरमा भुलभुलैया बनेको छ। अरूलाई स्वागत मन्तव्य राजदिन हुनको लागि श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका उपाध्यक्ष श्री जगदीश चन्द्र शर्माज्यूलाई म आज अनुरोध गर्दछु। आज श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल 2047 सालमा स्थापना भएर तत्कालीन समयमा धर्म र संस्कृतिका माध्यमबाट समाज परिवर्तन गर्न सकिन्छ, समाज परिवर्तनका युवाहरू समाजको युवा हुन् भनेर युवाहरूलाई सङ्गठित गर्ने र धर्म रक्षाका लागि एउटा सङ्गठन आवश्यकता पर्छ भनेर तत्कालीन समयमा युवा परिषदको गठन गर्नुहुने, युवा परिषदलाई सङ्गठित गर्नुहुने, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका युवाहरूलाई गोलबन्द गर्ने अगाडि बढाउने तत्कालीन समयका संस्थापकहरूलाई स्मरण गर्दै आजको यो 13औं राष्ट्रिय महाधिवेशनको सभापतित्व ग्रहण गरिरहनुहुने श्रीकृष्ण प्रणामी युवाहरूका आस्थाका धरोहर नेपाल सरकारको प्रशासनिक उच्च तहमा रहनुहुने नेपाल सरकारका उपसचिव, हामी प्रणामी युवाहरूका लागि गौरवका प्रतिमूर्ति सभाध्यक्ष हाम्रा केन्द्रीय अध्यक्ष नवराज ढकालज्यू, अनि आजको यस कार्यक्रममा हामी सबैलाई विशिष्ट सभा सहित सम्बोधन गर्नका लागि आफ्नो अत्यन्त व्यस्त समयका बीचबाट पनि हामीलाई समय प्रदान गराउने राष्ट्रिय प्रज्ञा प्रतिष्ठानका कुलपति सम्मानित व्यक्तित्व श्रीमान
गङ्गा उप्रेतीज्यू आजका प्रमुख अतिथि र आज हामी अत्यन्तै पुलकित भइराखेका छौँ। अत्यन्तै हर्षित माहौल यहाँ जोडिराखेको छ। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीका साथीहरू, दूर दराजदेखि उकाली भन्ज्याङ गोडालीबाट यहाँ साथीहरू आउनु भएको छ। ती सम्पूर्ण साथीहरूलाई सम्बोधन गर्नका लागि, आशीर्वचन यहाँ हामीहरूको माझमा जोड्नका लागि हामी आज अलि सौभाग्यशाली पनि छौँ। त्यस्तै खालको माहौल जुटेको छ। हामी बिचमा हामी सबैका श्रद्धाका प्रतिमूर्ति प्रमोद सुधाकर महाराजी हुनुहुन्छ। म महाराजीलाई स्मरण गर्न चाहे। त्यसै गरी हामीसँग नेपाल मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि भागवत कथाका माध्यमबाट, वाणी चर्चाका माध्यमबाट आत्मा जागरणीको यात्रा लिएर अगाडि बढाउने सपना माता हामीहरूको माझमा हुनुहुन्छ, यहाँ स्मरण गर्न चाहे। त्यसै गरी मैले मान्नुपर्ने मेरा मान्यवर सम्पूर्ण अग्रजहरू, श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल, जो हामी सबै प्रणामी युवा महिला दाजुभाइ दिदीबहिनी सबैको छाता सङ्गठनको नेतृत्व गर्नुहुने श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका अध्यक्ष श्रद्धेय दाजु श्याम केसीज्यू, पूर्व अध्यक्ष मदन कृष्ण शर्माज्यू, श्रीकृष्ण प्रणामी बालिका महिला समितिका अध्यक्ष दिदी शारदा शर्माज्यू, यसै गरी हामीसँग श्रीकृष्ण प्रणामी युवा परिषद नेपालले अहिले एउटा पहिचान बनाइराखेको छ। हामीलाई चिन्दै गर्दा तमाम मानिसहरूले एउटा सहकारी अभियन्ता भनेर चिन्नुहुन्छ। यो हाम्रो सहकारी अभियानमा हातेमालो गर्नुहुने हाम्रा सहकारी अभियन्ताहरू यहाँ मञ्चमा उपस्थित हुनुहुन्छ। उहाँहरूको उपस्थितिले हामी गर्वान्वित भएका छौँ। म उहाँहरूलाई स्मरण गर्न चाहेँ। यतिखेर हामीसँग आङफुरी शेर्पाजी हुनुहुन्छ। त्यसै गरी ओशो पुजारी हामीहरूको माझमा हुनुहुन्छ। श्रीकृष्ण प्रणामी युवा परिषदका संस्थापक अध्यक्ष हामीहरूको बिचमा हुनुहुन्छ आदरणीय दाजु कल्याण कार्कीज्यू। मैले मान्नुपर्ने पूर्व अध्यक्षज्यूहरू, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका उपाध्यक्षज्यूहरू, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका महासचिवज्यू, कोषाध्यक्षज्यू र अन्य पदाधिकारीगण, श्रीकृष्ण प्रणामी बालिका महिला समितिका केन्द्रीय पदाधिकारीज्यूहरू, श्रीकृष्ण प्रणामी युवा परिषदका तमाम साथीहरू र आजको यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नका लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने जिल्ला अध्यक्षज्यूहरू र विभिन्न प्रासाबाट आउनुहुने प्रास अध्यक्षज्यूहरू, प्रतिनिधि साथीहरू, परीक्षक साथीहरू र उपस्थित सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीहरू र पत्रकार साथीहरू सबैका चरण स्पर्श गर्दै श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल र मेरो व्यक्तिगत तर्फबाट यहाँको चरणमा अत्यन्तै न्यानो प्रेमपूर्ण प्रणामको अभिवादन निछावर गर्न चाहन्छु। स्वीकार्नुहोस्। प्रणाम। प्रणाम त एकताल भन्नु होला हो। प्रणाम त प्रणाम शब्द कति गहन छ। हामीले प्रणाम शब्द मैले छिटो भन्न पाए हुन्थ्यो भने भाव हामीले राखौँ। किनभने प्रणाम मलाई गरे पनि होइन। आज यो उपाध्यक्ष बोल्दैछ, स्वागत मन्तव्य राख्दैछ, प्रणाम गरौँ भनेर गर्ने पनि होइन। मलाई प्रणाम कतिखेरसम्म गरिन्छ जतिखेरसम्म म भित्रको अर्को एउटा अस्तित्व चलायमान हुन्छ त्यतिखेरसम्म मैले प्रणाम पाउँदछु। जतिखेर मलाई चितामा राखिन्छ, जतिखेर मलाई एउटा घाटमा पुर्याइन्छ, त्यतिखेर कसैले गएर मलाई प्रणाम गर्नुहुन्न, हजुर प्रणाम गर्नुहुन्न नि त भनेपछि मलाई मेरो अस्तित्वलाई प्रणाम गरेकै होइन। यो प्रणाम शब्द त्यति गहन छ। म भित्रको अर्को एउटा अस्तित्व छ। हामी भनौँ गुणब्रह्म परमात्मा म भित्र विराजमान हुन्छ, उहाँलाई प्रणाम गर्ने हो। जसले पहिला गर्यो मेरो श्री राज उहाँले पाउनेवाला छ। एकताल मुस्कुराउँदै प्रणाम गरौँ। प्रणाम। त हामी आज यो कार्यक्रममा समुपस्थित हुँदै गर्दा हामीलाई लागेको थियो यो कार्यक्रम अझ विशिष्ट रूपमा, अझ भव्य रूपमा, यो हल पनि एकदम भरिभरा भएर बाहिर पनि सुन्दर साथहरू टनाटन भएको दृश्य हामीलाई पनि हेर्ने रहेको थियो। विगत 2-2.5 वर्षदेखि हामीले कार्यक्रमहरू राम्रोसँग सम्पन्न गर्न सकेनौँ। कतिपय कार्यक्रमहरू हामीले भर्चुअल माध्यमबाट गर्नु पर्यो। त्यो व्यवस्था हामीबाट छिपेको छैन। त्यसबिचमा हामीले महाधिवेशन सम्पन्न गर्दै गर्दा हामीले भन्यौँ जिल्लाका साथीहरूलाई तपाईँहरू सूक्ष्म रूपमा उपस्थित हुनुहोस्। हामीले धेरै पत्रचार गरेर तपाईँहरूलाई अनिवार्य रूपमा भनेर त्यस्तो पनि भनेनौँ। एकदम प्रतिनिधिमूलक अहिले उपस्थिति यहाँ भएको छ। जति प्रतिनिधिमूलक भएको छ त्यसलाई हामीले गरिमामय उपस्थितिको रूपमा, ओतपूर्ण उपस्थितिका रूपमा हामीले महसुस गरेका छौँ। र उपस्थित सम्पूर्ण मान्यवर आगन्तुक पाहुनाहरू म यहाँलाई जानकारी गराउन चाहन्छु। यतिखेर यो हाम्रो कार्यक्रमलाई जो आउनु भएको छैन, अहिले विश्वको कुना कुनाबाट हामीलाई हाम्रो सामाजिक सञ्जाल फेसबुक पेजबाट लाइभ प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ। यो प्रत्यक्ष प्रसारण जुटाइदिनु हुने आदरणीय साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिलेको परिवेशमा दुईवटा कुराहरू मैले अधिवेशनको सन्दर्भमा राख्नै पर्ने हुन्छ। अहिले हामी महाधिवेशन सम्पन्न गर्दै गर्दा महाधिवेशनमा हाम्रा इच्छा आकाङ्क्षाहरू पलाएर आउँछन्। यतिखेर हामीलाई विभिन्न पद र प्रतिष्ठामा बस्नका लागि हामीभित्र उत्प्रेरणाहरू भावहरू आउँदछन्। श्री राजी श्यामाजीको मेयर बनोस्, त्यो खालको भावना 365 दिन बरकरार होस्। आज एक दिन मात्रै होइन,
त्यो खालको भावनालाई 365 दिन भयो भने श्रीकृष्ण प्रणामी युवा परिषद जुन गति लिनुपर्ने हो, जुन उचाइमा पुग्नुपर्ने हो, जुन गन्तव्य चुन्नुपर्ने हो, त्यो चुन्नका लागि, त्यो यात्रा तय गर्नका लागि हामी कहीँ कतै विचलित हुँदैनौँ। त्यो खालको भावना त्यो बनिराखोस् भन्ने म शुभभावना पनि अर्पण गर्न चाहन्छु। वाणीमा भनिएको छ, माओ माए विचार जकरताम बात जकरताम यह आत्मसहुनी एक दिशे जुजबिते दिशे देह। हामी परमधाममा रहँदा एउटै आत्मा फरक देह भएका फरक शरीर भएका धारण गरेर एउटै आत्मा लिएर हामी बसेका थियौँ। त्यतिखेर पूर्ण ब्रह्म परमात्माको मात्रै हामी कुरा गर्थ्यौँ। आज हामीलाई कहिलेकाहीँ पद प्रतिष्ठाको आडमा हामीलाई कहिलेकाहीँ त्यो आडम्बर यहाँनिर आउँछ, यो संसारिक जगत हो। तथापि हामी एउटा प्रेमको भावनाबाट यो अधिवेशनलाई एकताको सन्देश दिएर सम्पन्न गर्न सकौँ। कहीँ कतै हाम्रा विरोधाभासको पुरा कुराहरू मत्थर हुँदै जाउँ। यस्ता अधिवेशनहरूले एउटा एकताको सन्देश, एउटा शान्तिको सन्देश, एउटा भाइचाराको सन्देश दिन जरुरी छ। म यो कुरा पनि अधिवेशनमा सम्पन्न गर्नका लागि उपस्थित हुने तमाम साथीहरूलाई हार्दिक अपील गर्न चाहन्छु। हामी अधिवेशनमा आउँदै गर्दा यहाँ आएर हाम्रो उम्मेदवारी दर्ता गर्दै गर्दा मेरो उपस्थितिले श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल भोलि चलायमान हुन्छ कि हुँदैन, भोलि योभन्दा अगाडिको एउटा गतिले पाउँछ कि पाउँदैन भनेर आफूलाई सोध्नका लागि र श्रीकृष्ण प्रभु परमात्मालाई साक्षी राखेर यो कुरा मनन गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यति भयो भने यो अधिवेशन अत्यन्तै शान्तपूर्ण तरिकाले सम्पन्न हुनेछ। यिनै भावनाहरू यहाँको बिचमा राख्दै अन्त्यमा हामीले निमन्त्रणा गर्यौँ। हाम्रा निमन्त्रणाहरू छोटो समयमा हामीले राख्दै गर्दा कतिपय हामीले सम्मान गर्नुपर्ने महानुभावहरू यहाँ उपस्थित हुन सक्नु भएको छैन। हाम्रा अक्षय कोष दाताहरू यहाँ उपस्थित हुन सक्नु भएको छैन। ती तमाम हाम्रा सम्मानित साथीहरूलाई, सम्मानित अग्रजहरूलाई पनि हामी यहाँ स्मरण गर्न चाहन्छौँ जो सशरीर उपस्थित हुनु भएको छैन, तर पनि उहाँहरू हाम्रो लागि सम्मानित हुनुहुन्छ। हामी यो सदनमा हाम्रो पहिलो सत्रमा ती सम्मानका कार्यक्रमहरूमा जो उपस्थित हुन सक्नु भएको छ ती सबै सम्मानित हुनुहुने तमाम अग्रजहरूलाई हार्दिक बधाई पनि म भन्न चाहन्छु। र यतिखेर यो 13औं महाधिवेशन सम्पन्न गर्नका लागि पुनः एकपटक हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने हाम्रा आजका कार्यक्रमका विशिष्ट सभाका प्रति प्रमुख अतिथि हाम्रा केन्द्रबिन्दु राष्ट्रिय प्रज्ञा प्रतिष्ठानका कुलपति श्रीमान गंगा उप्रेतीज्यू र साथमा हामीसँग रहनुहुने हाम्रा धर्मका धरोहर हाम्रा पूज्यवर प्रातः स्मरणीय गुरुजन र उपस्थित सेवा समिति, बालिका महिला समिति, युवा परिषदका सम्पूर्ण साथीहरूलाई पुनः एकपटक अत्यन्तै न्यानो हार्दिक स्वागत यहाँका बिचमा राख्दै स्वागतम भन्दै यहाँको यो बसाइ र यो अधिवेशन सम्पन्न गर्दासम्मको बसाइ अत्यन्तै सुखद र एउटा सफलीभूत बसाइ बन्न सकोस् भन्ने भावनाका साथ मेरो स्वागत मन्तव्य यही विश्राम दिन अनुमति चाहन्छु। धन्यवाद, प्रणाम। कोरोना कहरमा मृत्युवरण भएका सम्पूर्ण मृतकहरूमा आत्मा शान्तिका लागि 1 मिनेट मौन धारणा र पशुबलि सचेतना ब्रह्मचिन्तन पुस्तकका प्रकाशन विमोचन परिषदको यथार्थता सार्वजनिक गरिएका छन्, जसको सहयोगी मदन कृष्ण शर्मा र मातृका प्याकुरजी हुनुहुन्छ। आफ्नो मनोभाव सहित शुभकामना प्रस्तुति परिषदका पूर्व अध्यक्ष भोलानाथ दाहाल, योग जागरण प्रशिक्षक विनोद शर्मा, बाइजरा महिला समितिका अध्यक्ष शारदा शर्मा, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका अध्यक्ष श्याम केसी, पूर्व अध्यक्ष हरिकेशव फुयल, अन्तर्राष्ट्रिय भागवत वाचिका सपना माताद्वारा शुभ भाव व्यक्त गरिएको थियो। समेट्दै सम्पूर्णको ढुकढुकी बन्न सफल रहनुहुने युवा प्रचारक श्री विमल चन्द्र राजज्यूलाई शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु। धार्मिक एवं आध्यात्मिक शिक्षालाई युवाहरू माझमा जोडेर लानुपर्छ। धर्म र अध्यात्मसँग सम्बद्ध भएर मात्रै एउटा युवा पूर्ण युवा बन्न सक्छ भन्ने किसिमका विचारधाराहरूलाई आत्मसात गर्दै विभिन्न सङ्गठनलाई लिएर जागरण कार्यक्रममा अघि बढिरहेको यो नेपाल राष्ट्रमा भएका युवाका विभिन्न सङ्गठनहरू हुन्, चाहे राजनीतिक रूपमा हुन्, चाहे स्वदेशी विदेशी एनजिओ आइएनजिओ संस्थाहरूको माध्यमद्वारा हुन्, चाहे विभिन्न माध्यमले भएका संस्थाहरूमध्येमा प्रमुख संस्थाको रूपमा श्रीकृष्ण प्रणामी युवा परिषदलाई आज हामी नेपालमा बोध गर्न सक्छौँ। र यो संस्थाले आफ्नो
प्रत्येक अधिवेशनमा पुस्तक स्मारिका प्रकाशन गर्ने सन्दर्भमा यसपालिको स्मारिकामा आएर अलिकति केही त्यसलाई यसो हेर्ने मौका मैले पनि प्राप्त गरेँ र लेखहरूको राम्रो सङ्गालो यसमा प्राज्ञिक बौद्धिक गुरुवर्गहरूद्वारा हामीले यसमा लेख राखेका छौँ, जसले गर्दा आजको युवा पुस्तालाई यो सामाजिक सञ्जालले फेसबुकले र युट्युबले चरम भुल्याएर कुनै पनि लेखलाई पढ्ने है, कथा कविता पढ्ने, काव्य अनुशीलन गर्ने, भाषणहरू सुन्ने अभ्यास एकदम घट्दो क्रममा गएर आजको युवा यान्त्रिकीकरण हुँदै गइरहेको एकदम भयावह स्थिति छ र यो स्थितिलाई चिर्दै युवा परिषदले यो हाम्रो सङ्गठनका गतिविधिलाई मात्रै नराखेर केही प्राज्ञिक बौद्धिक जागरणमूलक लेखहरूको पनि सङ्ग्रह गरौँ यसमा भन्ने उद्देश्यले लेखिएको छ र जसले प्राप्त गर्नुभएको छ आफ्नो हातमा आएको पुस्तकलाई एकपटक हामीले पढ्नुपर्छ र पढेर यसमा के छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। हाम्रो श्री कृष्ण प्रणामी धर्म महामती प्राणनाथजीसँग जोडिएको यो सङ्गठनले मनुष्य जीवनको एकमात्र सार, मनुष्य जीवन आज हामी मान्छे भएर आएका छौँ। पूर्वीय दर्शनमा 84 लाख योनिहरूमा मनुष्य जीवनलाई सार मानिन्छ र धर्म अर्थ काम मोक्षमा मोक्ष साधन गर्नु, आत्मतत्त्वको पहिचान गर्नु, आफूभित्रको चेतनालाई जागरुक गराउनु र अस्तित्वको बोध गर्नु, साक्षित्वमा पुग्नु चाहिँ मनुष्य जीवनको एउटा युवत्वको सार हो भनिएको छ। विगतमा गर्नुभएका अहिलेका सबै पदाधिकारीहरूलाई मेरो धन्यवाद। आगामी समितिलाई पनि मेरो भव्य शुभकामना। अहिलेको टिमले अत्यन्त राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई फेरि पनि मेरो हृदयदेखि शुभकामना दिँदै अति नै निस्वार्थ, अति नै पवित्र र एउटा भातृत्वको हिसाबमा सबैलाई सबैको अधिकार सुनिश्चित, सुख शान्तिलाई अगाडि बढाउने हिसाबमा हर क्षेत्रबाट समाज सेवामा समर्पित हुनुभएको मैले पाएको छु। श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल 2047 सालमा स्थापना भएदेखि देशमा अहिंसाको अभियानका साथसाथै समाज सेवाको क्षेत्रमा एउटा पहिचान बनाइसकेको संस्था हो। विगतका दिनहरूमा कृष्ण प्रणामी युवा परिषद भन्ने शब्दहरूले सेवाको क्षेत्रमा लाग्ने युवाहरू भन्ने पहिचान दिइसकेको छ र देशभरि नै हाम्रा शाखा इकाइहरूबाट स्थानीय क्षेत्रहरूमा सेवाका कामहरू, सेवाका क्षेत्रहरूमा साथसाथै आध्यात्मिक क्षेत्रमा र नैतिक युवाहरूको उत्पादनको क्षेत्रमा ठुलै योगदान पुर्याउँदै आएको छ, जुन राष्ट्रको लागि अहिलेको अत्यन्तै आवश्यक प्राथमिकतामा श्रीकृष्ण प्रणामी युवा परिषदका युवाहरू निरन्तर रूपमा लागेको यस अभियान आगामी दिनमा अझ बढी सशक्त रूपमा लाग्नेछन् भन्ने हामी विश्वास लिएका छौँ र यस वर्तमान कार्य समितिले यो 3 वर्षको कार्यकालमा निकै नै राम्रा कार्यहरू सम्पन्न गरेको छ। हुन त यो अवधिमा कोरोनाका कारण सोचेको जति हामीले उपलब्ध गर्न नसके तापनि अरू सङ्घ संस्थाहरूको तुलनामा श्रीकृष्ण प्रणामी युवा परिषदले राष्ट्रिय पहिचान बनाउन सफल भएकोमा वर्तमान कार्य समितिलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो क्षेत्र नम्बर 1 का प्रदेश युवा परिषद लगायत सम्पूर्ण युवा परिषदहरूको एउटा अपेक्षा के देखियो त भन्दा अहिले हरेक मन्दिरहरूमा त्यति राम्रो ढङ्गले कार्य सञ्चालन हुन नसकेको, पूजाआजा पनि राम्रो ढङ्गले चल्न नसकेको परिस्थिति पनि हामीसँग अगाडि छ। त्यसलाई कसरी निराकरण गर्न सकिन्छ भन्दाखेरि अब समितिबाट भन्दा पनि
महन्तहरूबाट चाहिँ त्यसमा परिचालन गर्न सके त्यो राम्रो भएर जान्छ र समितिले चाहिँ सङ्गठनका कुराहरू अगाडि बढाउने, महन्तबाट चाहिँ त्यो कार्य सञ्चालन अगाडि बढाउने, सेवा भावका कुराहरू अगाडि बढाउने, सेवा भावका कुराहरू अगाडि बढाउने काम गर्नको लागि हाम्रो युवा परिषद र सेवा समिति संयुक्त रूपमा लागेर हरेक मन्दिरमा चाहिँ महत्त्व पुर्याउने काम गर्नुहोस् भन्ने यो पनि अपेक्षा राख्न चाहन्छु। महामतीको सन्देश प्रेमको कुरा गर्नुमा अहिलेको यो युवा परिषदको कार्यकाल बडो राम्रोसँग बित्यो, कोरोनाले अलिकति बिथोल्यो, तर अगाडिको समिति जुन बन्नेवाला छ र अरू समितिहरूमा पनि जुन बन्नेवाला छन्, मानिस र पशुहरू भनेका दुवै परमात्माका सन्तान हुन्। यो धरतीमा मानिसको जसरी जन्म हुन्छ त्यसै गरी पशुहरूको पनि हुन्छ। हाम्रो पनि रगत रातो छ, तिनीहरूको पनि रगत रातो छ। हामीलाई काट्दा दुख्छ, चिमड्दा दुख्छ, तिनीहरूलाई पनि त्यही दर्द हुन्छ, त्यही दुःख हुन्छ। उनीहरू बोल्न मात्र सक्दैनन् भनेर हामीले भन्दै गर्दा कति त सम्झिनुहुन्छ तर कति सम्झिनुहुन्न। देब्रे साइडको रूपमा र अगाडिपट्टि पनि मैले मान्नुपर्ने धेरै व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण अहिले ताप्लेजुङदेखि हामीले मुगुसम्मको यात्रा गरिरहँदाखेरि करिब कालीकोटसम्मका, ताप्लेजुङदेखि कालीकोटसम्मका, तराईदेखि पहाड हिमालसम्मको प्रतिनिधित्व गर्दै हामी बीच उपस्थित रहनुहुने सम्पूर्ण युवा साथीहरूप्रति म हार्दिक नमन, हार्दिक प्रणाम भन्न चाहन्छु। सबैप्रति प्रणाम। मैले थोरै किताबको बारेमै पहिले भन्न चाहेँ। दया के आँखें खोल के देखो, पशु के करुण क्रंदन को, मनुष्य का जीवन मिला है शाकाहारी भोजन को। अंग लाशों को खा जाए फिर क्या वो इंसान है, पेट तुम्हारा मुर्दा घर है या कोई कब्रस्तान है। हामीले शाकाहारी अभियान चलाइरहँदाखेरि र पशु बलि निषेधका कुराहरू गरिरहँदाखेरि हामीले हिँडिरहँदाखेरि कहीँ रागा लडाइरहेको देखिन्थ्यो, कहीँ बाटाको छेउमा बगरेले खसी बोका काटेर बेचिरहेको देखिन्थ्यो। र त्यो देखिरहँदाखेरि हामीलाई के भयो, के लाग्यो भनेदेखि कतै न कतै कानुनले यी कुराहरूमा सम्बोधन गरेको होला, किनभने सार्वजनिक स्तरमा यसरी गर्न पक्कै पनि पाइँदैन भन्ने हामीलाई थाहा थियो। र नेपालको वर्तमान कानुनले पनि यो विषयमा केही बोलेको छ भन्ने विषयमा हामीले छलफल गर्दाखेरि एउटा सानो बुकलेट निकाल्यौँ, जसमा चाहिँ प्रचलित कानुनले पशु हक अधिकारका बारेमा के भनेको छ भन्ने विषयमा हामीलाई जिज्ञासा लागेर हामीले यो पुस्तक निकालेका छौँ। यो पुस्तक निकालिरहँदाखेरि हामीले हाम्रा छोराछोरीका लागि धेरै गऱ्यौँ, हामीले हाम्रा आफन्तका लागि पनि धेरै गऱ्यौँ र हामीले हामीभन्दा सानाहरूका लागि जो हाम्रो मनुष्य जीवन लिएर अहिले हामी यहाँ छौँ, यो धरतीमा आएका छौँ, सबैका लागि धेरै कुछ गरिरहेका छौँ भनेदेखि एउटा अबोध प्राणी जसलाई वस्तुको रूपमा आज मानिन्छ, जसमा संवेदनशीलता छ, तर उनलाई वस्तुको रूपमा प्रयोग गरिएर आज मठ मन्दिरहरूमा आफ्ना भाकल, आफ्ना मन्नत, मेरो छोराछोरीको भविष्य राम्रो होस्, मेरो बाबुआमाको स्वास्थ्य राम्रो होस्, मेरो परिवार सुख शान्तिमय होस् भन्ने भावना लिएर एउटा अबोध प्राणीलाई लगेर जसको उसका पनि सन्तान छन्, उसका पनि बाबुआमा छन्, त्यो प्राणीलाई जुन काटिने एउटा परम्परा छ, यो गलत छ। किनभने यो धरतीमा जन्मेका हामी सबैको स्थान उही नै हो भनेर सचेत भयो भन्दामा हामीले कसैले त्यो अन्याय गर्नु हुँदैन भन्ने हिसाबमा हामीलाई लागेर यो अभियान हामीले हाम्रा अग्रज जातिहरूले 2055 सालबाट सुरु गरेको अभियानलाई अहिले हामीले अलिकति बृहत रूपमा अगाडि बढाउने क्रममा र कानुनी हिसाबमा, मानवीयताका हिसाबमा, यो हाम्रो ग्रन्थ शास्त्रका हिसाबमा के सम्बोधन गरिएका छ भन्ने विषयमा हामीले अगाडि बढिँदाखेरि यो पुस्तक निकालिएको। देशैभरिबाट प्रतिनिधित्व गरेर यस सभामा आएका छौँ। आदरणीय प्रतिनिधि साथीहरू, हामी प्रणामी, त्यसपछि हामी कुनै पनि पदको नेतृत्व गर्ने व्यक्तिहरू, हामीमा 4-5 कुराको जरुरी छ। पहिलो अनुशासन, हामी कुन सभामा छौँ भन्ने कुराहरू, त्यो सभाको अनुशासन हामीले पुरा गर्नुपर्ने छ। र अर्को कुरा हाम्रो समय, तपाईँले कुनै पनि कार्यक्रमको समयलाई निश्चित गरेपछि त्यो कार्यक्रमलाई दिनुहोस्, तपाईँले त्यो जरुरी छ। अर्को कुरा, तपाईँले कसैले फोन गर्छ तपाईँलाई, त्यो फोनको जवाब उठाउन सक्नु भएन भने कल ब्याक गर्नुहोस्, नेतृत्वले गर्नुपर्ने काम त्यो हो। अनि तपाईँ कुन क्षेत्रको कुन पदमा रहेर सेवा गर्ने हुनुहुन्छ, तपाईँको दायित्व के हो, तपाईँले के भित्रमा हेर्नुपर्छ, मेरो दायित्व के हो, मेरो पदको दायित्व के हो। पहिलो त म सुन्दर साथ हुँ, सुन्दर साथपछि म परिषदमा हुन सक्छु, भाइचुरामा हुन सक्छु, सेवा समितिमा हुन सक्छु, कुनै पनि क्षेत्रमा मेरो पदीय दायित्व हुन सक्छ।
त्यो पदीय दायित्व मैले कतिको निर्वाह गरेको छु भन्ने कुराहरू आत्मआलोचना गर्नुपर्छ र जिम्मेवारी बोध गर्नुपर्दछ। हामी महाधिवेशन आयो जहिले पनि प्रतिस्पर्धाको रूपमा पद निर्वाचनको पक्षमा जान्छौँ, हामी जिम्मेवारीको पक्षमा जाँदैनौँ। यहाँलाई भनौँ, जब 47 सालमा युवा परिषदको स्थापना भयो त्यो बेलादेखिको स्थापनामा सुरु गरेको कहिले पनि पदको लालच गरिन र नेतृत्व जिम्मेवारी पूर्णलाई यति निर्वाहका साथ गरेँ कि आजसम्म पनि गर्दैछु र भने क्रमिक रूपमा मैले आफ्नो पद स्थापना गर्दै गएँ। पदको लालच कहिले पनि गरेर त्यो पदलाई प्रतिष्ठान गर्दै चाहिँ आफ्नो दायित्वले, आफ्नो जिम्मेवारीले। त्यसैले आज यस महाधिवेशनमा पाल्नुहुने सम्पूर्ण प्रतिनिधि साथीहरूलाई म यो अनुरोध गर्दछु कि हामी प्रणामी युवाहरू हौँ। हामीले हाम्रो धर्मलाई, हाम्रो समाजलाई, महामती प्राणनाथजीको सन्देशलाई सुख शीतल गरौँ, संसार पसलसी 14 भवन बनाउनु छ। त्यो महान उद्देश्यलाई हाम्रा गुरुजनहरूले देश विदेशमा गएर गरिरहनु भएका पण्डित प्रचारकहरूले आफ्नो क्षेत्रमा गरिरहनु भएका सेवा समितिले हाम्रा विभिन्न क्षेत्रका आफ्नो कार्य गरिरहेको छ। युवा परिषद प्रणामी युवाहरू आज हामीले विश्वका युवाहरूलाई नेतृत्व गर्नुपर्नेछ। हामी सात्विक छौँ, हामी निरामिष छौँ, दुर्व्यसन त्यागो सेवामुखी बनाऊ भन्ने हाम्रो नारा छ। त्यो नारालाई हामीले जनजनमा पुऱ्याएर अगाडि बढिराखेका छौँ भने हाम्रो दायित्वलाई हामीले पुरा गर्नुपर्दछ साथीहरू। आज हामी गर्वका साथ भन्न सक्छौँ म प्रणामी हुँ। मलाई आज म कुनै दिन युवा परिषदको अध्यक्ष थिएँ, अहिले म सेवा समितिको अध्यक्ष, बिचको विभिन्न पदहरूले मलाई कुनै मायने राख्दैन। मलाई बाहिर जाँदाखेरि गौरवका साथ भन्न मन लाग्छ कि म प्रणामी हुँ। त्यो गौरव मेरो सम्मान हो, एउटा प्रणामीको सम्मान हुन्छ। त्यो प्रणामी भन्ने शब्दले चाहिँ त्यसैले गर्दाखेरि देशभर एउटा प्रतिनिधित्व गर्नुहुने आदरणीय भाइहरू जो अहिले म त्यतिखेर अध्यक्ष हुँदाखेरि भाइहरू नजन्मिनु पनि भएको छ होला, भर्खर 20-25 वर्षको 30 वर्षको दौरानको भाइहरू हुनुहुन्छ। उहाँहरूलाई यो मेरो भाइहरूलाई सुझाव के हुन सक्छ भने मैले अघि भनेका कुराहरू कहिले पनि आफ्नो जिम्मेवारी एउटा नपन्छौँ। आज हामी महाधिवेशनमा हामी कोही 4000, कोही 5000, कोही 10,000को प्लेट खर्च गरेर पनि आएका छौँ। महाधिवेशनमा कोही हामी उपस्थिति आफ्नो साथीहरू कता कता हामी फोटो सेसनमा कता लागेका छौँ। के फाइदा साथीहरू? हामी अहिलेसम्म भोलि पनि हामी चुनाव आउँछ, चुनावमा हामी प्रतिस्पर्धा गर्छौँ। म यो पदले कामै गर्दिनँ। राज्यको लागि आत्मसात गरेर कसैले पनि भन्नुपर्छ कि मलाई पद चाहिँदैन। यदि सेवा गर्ने भावना छ भने मलाई पद चाहिँदैन भनेर आउनुहोस् तपाईँहरू। मेरो जिम्मेवारी, म एउटा प्रणामी युवा हुँ। मैले मेरो प्रणामी समाजलाई, मैले मेरो एउटा संस्थालाई, मैले पुरा विश्वलाई नै एउटा युवा प्रणामी युवाको महत्त्व बुझाउनुपर्छ भन्ने कुराहरू आज हामीले बुझ्नुपर्छ। यो महाधिवेशनले यहाँलाई त्यही सिकाओस्, त्यही जानोस्। केन्द्रीय महाधिवेशन जहाँ अहिले प्रतिनिधि साथीहरूले केन्द्रीय देश वर्तमान समितिले कति राम्रोसँग व्यवस्थापन गरेर अहिले यो महाधिवेशन सम्पन्न गरेको छ, यहाँले जान्न जरुरी छ। प्रत्येक एकाइबाट आउनु भएकाले जान्न जरुरी छ कि महाधिवेशन कसरी गर्नुपर्दो रहेछ भन्ने कुराहरू। यो जान्नको लागि महाधिवेशन आइन्छ, प्रतिनिधि मात्रै गएर काठमाडौँको रमाइलो हेरेर आएको होइन साथीहरू। त्यसैले गर्दाखेरि कुनै पनि कस्तो सभामा तपाईँहरू हुनुहुन्छ, त्यो सभाको मर्यादालाई तपाईँ कुन ठाउँमा बोल्दै हुनुहुन्छ, कुन विषयलाई लिएर बोल्दै हुनुहुन्छ, कस्तो व्यक्तिहरूसँग तपाईँ बोल्दै हुनुहुन्छ भन्ने कुरा त्यो युवाले जान्न जरुरी छ। कुनै पनि समाजको मेरुदण्ड भनेको युवा हो। प्रणामी समाजको मेरुदण्ड हामी सबै हौँ। म आज उमेर युवाभन्दा नागिसके पनि मलाई युवा भन्नलाई गर्व लाग्छ। म जहाँ पनि प्रतिस्पर्धामा जुनसुकै अवस्थामा पनि म फेस गर्न तयार छु। यहाँको बिचमा अलिकति अगाडि किन जान खोजेँ, मेरो आमा अन्तिम अवस्थामा हुनुहुन्छ। म आउने अवस्था थिएन त पनि मैले मेरो जिम्मेवारी, म पूर्व अध्यक्ष भएको हुनाले सेवा समितिको अहिले वर्तमान अध्यक्षको हैसियतले मेरो यो दायित्व छ यो संस्थाको नेतृत्वमा तपाईँहरूको सभामा आएर 2 शब्द बोलौँ भन्ने पनि र मेरो जिम्मेवारी तपाईँहरूलाई अनुभव गराउनको लागि पनि मैले तपाईँहरूको बिचमा अलिक छिटै जानुपर्ने दुष्टता गर्ने मलाई समय छैन। त्यसैले सुन्दर साथी, भाइहरू बहिनीहरू, हामी युवा, हामी प्रणामीको गौरव हौँ। प्रणामीको मात्र नभएर यो राष्ट्रको गौरव बनाऊ र अन्तर्राष्ट्रिय लेभलमा हामी युवा भएर गौरव बनाउन सकौँ भन्दै 13औं महाधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै सर्वप्रथम श्रीकृष्ण प्रणामी युवा परिषदले 2047 सालदेखि हालसम्म भनेपछि लगभग 30 वर्ष पुरा गरिसकेको यस यात्रामा आज सायद हुनसक्छ 31औं साधारण सभा पनि होला यो, र यत्रो वसन्त पार गरिसक्नु भएकोमा यहाँलाई धेरै धेरै शुभकामना। 30 वर्षको अन्तरालमा जुन अग्रज अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरूले अहिलेसम्म आउँदाखेरि विभिन्न तह तत्त्वमा रहेर रहनुहुने सम्पूर्ण युवा परिषदका पदाधिकारीज्यूहरूले जे जति कार्यक्रमहरू गरेर समाजमा एउटा नेतृत्व तहमा रहेर समाजलाई
राष्ट्र समक्ष चिनाउन सामाजिक कार्य गर्दै जुन श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल भनेर अहिले जुन यहाँहरूले पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्मका युवाहरूलाई समेटेर धर्म संस्कृति सेवा कार्यलाई अगाडि बढाउँदै यहाँहरूले अहिलेसम्मको यो खुड्किलो पार गर्दै आउनुभएको छ। यहाँहरूले यो जुन सराहनीय कार्य गर्नुभएको छ, यहाँहरू सम्पूर्ण यो साधुवादको पात्र हुनुहुन्छ। यहाँहरूले जुन तुम सेवा से पाओगे पार, दुर्व्यसन त्यागौँ सेवामुखी बनौँ जुन यहाँको नारा छ, साँच्चै नै यहाँहरूले जुन समाजमा अहिले दुर्व्यसन मुक्त समाज बनाउनु भएको छ, यो जुन शाकाहारी समाज विगत 4-5 वर्षदेखि यहाँहरूको एकदमै अग्रसर रूपमा लाग्नु भएको छ। यो समाजले अहिले हाम्रो राष्ट्रमा प्रणामी समाज भन्ने बित्तिकै युवा परिषदलाई सम्झिन्छ। युवा परिषदले अझै यो समाज अहिलेको समय सान्दर्भिक अनुसार अबको कार्य युवा परिषदले शिक्षा स्वास्थ्यलाई जुन जोड दिनुपर्छ भन्ने मैले यहाँलाई सुझाव दिन चाहन्छु। अब नैतिकवान समाज र एउटा एजुकेटेड समाज यहाँहरूले उत्पादन गर्नुपर्ने हुन्छ। आफू नैतिकवान रह्यो भने हामीले समाजलाई एउटा नैतिक शिक्षातर्फ अगाडि बढाउन सक्छौँ र हामी त्यसमा एजुकेटेड हुनुपर्छ। हामी पनि एउटा शैक्षिक अलिकति हामीले ज्ञान हासिल गरेको हुनुपर्छ र हामी नैतिकवान पनि हुनुपर्छ। अबको समाज हामीले जुन परम्परागत पहिलाका जे जस्ता थिए, अबको कम्पिटिसनको मार्केट छ, हामी इन्टरनेसनल मार्केटमा छ, इन्टरनेसनल समाजसँग हामीले घुलमिल गर्नुपर्ने हुन्छ। त्यो हिसाबले यहाँहरूले अब अन्तर्राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय युवा वर्गसँग काँधमा काँध मिलाएर जानको लागि हजुरहरूले अहिलेको समयलाई एउटा टेक्नोलोजीको माध्यमले पनि सक्षम हुन जरुरी हुन्छ जस्तो मलाई लाग्दछ। श्रीकृष्ण प्रणामी युवा परिषदले अहिलेसम्म जुन कार्यहरू गर्दै आउनुभएको छ, यो कार्य समिति जुन आजसम्म यो खुड्किला पार गरुन्जेलसम्म यहाँहरू आउनुभएका सम्पूर्णलाई हृदयदेखि नमन गर्न चाहन्छु। र हामीले पनि भर्खरै बाइजुराज महिला समितिले भर्खरै 1 महिना 4-5 दिन मात्रै भयो, हामी पनि विधिवत रूपमा दर्ता भएका छौँ। हाम्रा पुग्रज हाम्रा सल्लाहकार हाम्रो अहिले पनि यहाँ हुनुहुन्छ, हाम्रा अग्रज अभिभावकज्यू कमला माताजीले भन्नुभएको थियो हाम्रो साधारण सभामा, छोरी तिमी अब ठुली भयौ, तिमी अहिलेसम्म घरमै थियौ भने जस्तै हो। हामी आजसम्म सेवा समितिको काँधमा बसेर हामीले सामाजिक कार्य गर्दै आइरहेका थियौँ 52 सालदेखि हालसम्म। अब अहिले आएर समाजको माग अनुसार हामीले पनि यही भाद्र 4 गते विधिवत रूपमा समाज कल्याण परिषदमा हामी सिडिओ कार्यालय प्रशासन कार्यालय काठमाडौँमा हामीले दर्ता नम्बर 53 अन्तर्गत हामी पनि विधिवत रूपमा दर्ता भयौँ। अब हामीले सम्पूर्ण अभिभारा हाम्रो काँधमा लिइसकेका छौँ। तर जसरी आज हामीलाई सम्झेर, जसरी म स्क्रिनमा देखेर पर्दामा देखेर मैले कार्यक्रम चलाउँदै गर्दा पर्दा पछाडि एमसिआर मास्टर कन्ट्रोल रुममा बसेर मलाई प्रत्येक सेकेन्डमा सहयोग गरिरहने हुने मेरा परम मित्र नरेन्द्र खनाल आज मसँग हुनुहुन्छ र उहाँको साथ नभएको भए, त्यसै गरी श्रीकृष्ण प्रणामी समाजको साथ नभएको भए एभिन्यूज खबर टेलिभिजनले कोरोना कालमा जुन खालको एउटा सामाजिक सहयोग गर्न सकेको थियो त्यो गर्न सक्दैन थियो। श्रीकृष्ण प्रणामी समाजको त्यो साथ सहयोग नभएको भए नेपालमा मात्रै होइन, भारतका विभिन्न ठाउँमा रहेका नेपालीहरूलाई कोरोनाको त्यो अवस्थामा, लकडाउनको अवस्थामा जुन खालको सङ्कटको परिस्थिति थियो त्यसमा हामी प्रत्येक घन्टा जस्तो श्रीकृष्ण प्रणामी समाजका सरहरूसँग कुराकानी गरिरहेका हुन्थ्यौँ। श्याम सरसँग, त्यसै गरी माधविका सरसँग, अनि सुमन सरसँग, त्यसै गरी भोला सरसँग, अन्य थुप्रै सरहरूसँग हामी कुराकानी गर्थ्यौँ। सायद दिनको हामी 50औं पटक कुराकानी गर्थ्यौँ। जब समस्या आउँथ्यो हामी श्रीकृष्ण प्रणामीलाई सम्झिहाल्थ्यौँ। अन्य पनि सहयोगी साथीहरू हुनुहुन्थ्यो, लाइन्स क्लबका साथीहरू हुनुहुन्थ्यो। तर जसरी एउटा सेवा भावले यहाँहरू लाग्नुभयो, मनैबाट हृदयबाट सेवा गर्ने भावनाले यहाँले जसरी जोड्नुभयो, त्यसले एउटा हाम्रो पूर्वीय समाजको एउटा दर्शन
आफू नखाएर पनि अरूलाई सहयोग गर्ने अथवा समस्या पर्दा अरूले सहयोग मागेर होइन, हामी आफै जसरी छिमेकीलाई अप्ठ्यारो पर्दा हामी आफै जान्छौँ नि सहयोग लिएर, हो त्यो खालको पुण्य दर्शनको एउटा हामीले अरूलाई दिएर खाने, अरूको समस्या बुझेर अरूको समस्या देखेपछि उसले आग्रह नगरे पनि उसले नमागे पनि हामी आफैले गएर दिने खालको जुन पूर्वीय सभ्यताको संस्कार एउटा संस्कृति थियो त्यसको एउटा देखिने रूपमा पुनर्जागरण भयो। कोरोना काल त्यस कारण एउटा समस्या मात्रै थिएन, त्यो चाहिँ नेपाली समाजमा यहाँले दिनुभएको यो सन्देश प्रवाह सदा सम्झनामा रहन्छ। एभिन्युज खबर टेलिभिजनको लागि मात्रै होइन, यो समाजले श्रीकृष्ण प्रणामी समाजको योगदानलाई मलाई लाग्छ कहिले बिर्सने छैन र भविष्यमा पनि समाजलाई त्यसका समस्या पर्दा तपाईँ हामी सबै एक भएर कृष्ण भावना भावित भएर हामी समाजमा जुट्नेछौँ। त्यसका लागि यहाँलाई पुनः धन्यवाद दिँदै विद्वज्जनहरू, युवा वर्गहरू र यस कार्यक्रममा प्रत्यक्ष रूपमा परोक्ष रूपमा सहयोग गर्नुहुने समस्त धर्मपरायण सुरसाज्यू, उपस्थित मञ्चमा आसीन विद्वज्जन, सेवा समिति, युवा परिषद, बाइजीराज केन्द्रीय जिल्ला इकाइ लगायत समस्त पदाधिकारीहरू सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम। पहाड़ में टकराता है उसे तूफान कहता है, मैदान में टकराता है उसे युवान कहता है। जब पहाडमा जतिसुकै हावा हुन्डरी आए पनि हावालाई पहाडले छोप्नलाई पहाड समर्थन हुन्छ, त्यसै गरी जतिसुकै विघ्न बाधा आए पनि युवा परिषदहरू कहिले डगमगिँदैन। बग्ने खोला बगि नै रहन्छ, ठुलो ठुलेर के हुन्छ र युवा परिषद अगाडि बढी नै रहन्छ, कोरोना लागेर के हुन्छ। तसर्थ समस्त युवा टिमलाई जोस, जागर, हिम्मत सधैँ यहाँहरूको सराहनीय छ। यस्तो कोरोना कहरमा पनि यहाँले जुन अहम भूमिका निभाउनु भयो, हामी आफूलाई गौरवान्वित हुन्छौँ र टेलिभिजनको माध्यमबाट विभिन्न स्थान, यो मिडियाको माध्यम, फेसबुक माध्यम, अनलाइन माध्यमबाट युवा परिषदले गर्दै आउनुभएको योगदानप्रति म हृदयदेखि नै गौरवान्वित हुँदै हजुरलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु र हजुरसँग बिदा हुन चाहन्छु। र आज यो परिषद लगायत मलाई सम्मान गर्नुहुने सबै अग्रजहरूलाई पनि म आभार व्यक्त गर्दै हजुरसँग बिदा हुन चाहन्छु। हस्त धन्यवाद, प्रेम प्रणाम। विभिन्न क्षेत्रबाट हामीलाई सहयोग भएको छ। सम्पूर्ण सहयोगी सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूको अथक मेहनत, प्रयास र उहाँहरूको सहयोग सद्भावले आज यो 13औं राष्ट्रिय महाधिवेशनको हामी पहिलो सेसनको अन्त्यमा आइपुगेका छौँ। विभिन्न क्षेत्रमा योगदान गर्नुहुने महानुभावहरूलाई आज युवा परिषद जुन एउटा सम्झेर सम्मान गरेको छ, यो सम्मानको वातावरण बनाउँछ। भोलिको दिनमा परिषद पनि उहाँहरूले हेर्ने एउटा भावना, दृष्टिकोण अझ सबल र एउटा दरिलो भएर जान्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यो कार्यक्रमको अब धेरै लामो समय भइसकेकोले म धेरै कुरा गर्नुभन्दा पनि कार्यक्रममा यहाँहरू आइदिनु भयो। त्यसका विभिन्न क्षेत्रबाट आफ्नो स्तर अनुसार, हैसियत अनुसार पार्टीको जुन एउटा परिषदको प्रतिनिधित्व गर्दै परिषदको शुभेच्छुको नाताले यहाँहरू आउनुभयो। यहाँहरू सबैलाई आफ्नो यो कार्यक्रममा आइदिनु भएकोमा विशेष आभार, धन्यवाद प्रकट गर्दै कार्यक्रमका आकर्षक प्रमुख अतिथि प्रज्ञा प्रतिष्ठान नेपालका कुलपति डाक्टर गङ्गा प्रसाद उप्रेतीले समग्र कार्यक्रमको टिप्पणी सहित आफ्नो भावमा सम्बोधन गर्नुभयो। हामीले आत्मचिन्तनका साथ के जीवनमा आध्यात्मिक मूल्यको के मान्यता छ त्यो कुरा बुझ्नु पर्छ र बुझाउनु पर्छ। त्यसलाई ग्रहण गर्यो भने हाम्रो परिवार राम्रै बन्छ। परिवारमा भएको जुन एउटा द्वन्द्व छ, समाजमा भएको जो द्वन्द्व छ, देशमा भएको जो द्वन्द्व छ र विश्व क्षेत्रीय रूपमा भएका द्वन्द्व र वैश्विक रूपमा भएका द्वन्द्वहरू छन्, ती द्वन्द्वलाई राम्ररी घटाउँदै न्यूनीकरण गर्दै एउटा समाजलाई स्थायीताका निमित्त लैजान सकिन्छ। यो काम गर्नका निमित्त के आध्यात्मिक प्रवर्धनका निमित्त क्रियाशील मुलुकका धार्मिक संस्थाहरूको र दार्शनिक संस्थाहरूको बहुत ठुलो भूमिका छ।
र मैले अघि पनि भने कि प्रणामी सम्प्रदाय एउटा धार्मिक सम्प्रदाय मात्र होइन, कि यस क्षेत्रको जीवन पद्धति पनि हो र त्यसका साथसाथै एउटा यस क्षेत्रको जीवनलाई अर्थाउने एउटा दर्शन पनि हो। त्यसले यति महत्त्वपूर्ण यसको गौरव र गाथा छ। यसको प्रवर्धनका निमित्त यस सम्प्रदायका महाराजहरू गुरुहरूले र नयाँ पुस्ताका युवा युवतीहरूले उल्लेखनीय योगदान गरिरहेका छन् र जसको कारणले समाज एउटा एकदमै अस्तव्यस्तताबाट त्यो समाजमा उत्पन्न भएको अस्तव्यस्ततालाई न्यूनीकरण गर्नका निमित्त ठुलो भूमिका भइरहेको छ र यो एउटा महत्त्वपूर्ण कुरा हो। नेपालमा हामी जे जति छौँ र नेपालमा बसेर यस सम्प्रदाय मार्फत आध्यात्मिक चेतनाको विकास गर्नका निमित्त, त्यसलाई प्रवर्धन गर्नका निमित्त, विशेष गरी नयाँ पुस्तालाई कि जीवनको नैतिक मूल्य कहाँ छ र नैतिक मान्यता कहाँ छ, जीवनमा अस्तव्यस्ततालाई न्यूनीकरण गर्ने आधारहरू बोकेका नैतिक मूल्य र मान्यताहरू हामीसँगै छ। त्यसलाई चिन्नु र चिनाउनुपर्छ र चिन्नु र चिनाउनका साथलाई त्यसलाई अनुसरण गर्नका निम्ति सिकाउनुपर्छ। यो सिकाउने क्रममा हाम्रो श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको महत्त्वपूर्ण भूमिका रहेको छ। बाजुरा महिला सङ्घ त्यसको महत्त्वपूर्ण भूमिका छ। प्रणामी सम्प्रदायका अरू विभिन्न निकायहरू छ, तिनीहरूको महत्त्वपूर्ण भूमिका छ। त्यो भूमिकाको सराहना गर्दै सबैको चाहिँ यो सराहना गर्दै सबैको आफ्नो प्रभावकारी भूमिका अझै बढ्दै जाओस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आशीर्वचनसहित शुभकामना व्यक्त गर्दै नौतन धामका गादीपति बाबाजी श्री 108 अमृतराज महाराजजीद्वारा आफ्नो भाव प्रकट गर्नुभएको हो। लाल की, निजानंद स्वामी की, श्री प्राणनाथ प्यारे की। अखंड मंडलाकार व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय आजको यो गरिमामय सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिजी, साथै यहाँ स्टेजमा विराजमान सन्त समाज, विद्वद्वर्ग एवं हाम्रो समाजका प्रतिष्ठित व्यक्तित्वहरू एवं सबै पूर्व मेचीदेखि लिएर महाकालीसम्मबाट आउनुभएका मठ मन्दिरहरूका प्रतिनिधिगण, समस्त सुन्दर साथजीलाई मेरो कोटि कोटि सप्रेम प्रणाम छ। प्रणाम। सुन्दर साथजी मेरो अलिकति अघि भनिसक्नुभयो स्टेज मन्त्रीज्यूले कि शारीरिक उसले गर्दाखेरि म छिटै जान चाहेको मात्र हो, न मलाई पनि यहाँ बसेर धेरै बेरसम्म सबैका गन्थन सुन्ने विचार त थियो, तर अब त्यस्तै हुन्छ होइन। आज यो युवा परिषदले जो कार्य गर्दैछ अत्यन्त सराहनीय, अनुकरणीय छ। सबै हाम्रो समाजको लागि मात्र नभएर अन्य समाजको लागि पनि धेरै अनुकरणीय कार्यहरू हाम्रो युवा परिषदले गरिरहेको छ। त्यसको लागि म युवा परिषदलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जुन युवा परिषदको योभन्दा पूर्वका जिल्ला अनि इकाइका सबैको यहाँ चुनाव अथवा तो मनन आदि भइसकेको छ, मनोनित भएर आइसक्नु भएको छ। मलाई लाग्दछ अब यो नेपाल केन्द्रीय युवा परिषदले पनि चुनावतर्फ जाँदैन, झगडापट्टि जाँदैन भन्ने मलाई पूर्ण विश्वास छ। शान्त वातावरणले यो आजको आयोजन, आजको यो कार्य पुरा हुन्छ भन्ने म विश्वास गर्दछु। अनि यस्तो प्रतिनिधि चुनेर आउनुपर्दछ, त्यो प्रतिनिधिले हाम्रो समाजलाई, हाम्रो युवालाई मात्र नभएर बाह्य समाजलाई पनि निर्देशन दिन सकोस्, त्यस्तो एक व्यक्तित्वशाली प्रतिनिधिको परिचयन हाम्रो समाजमा हुनुपर्दछ, जहाँ प्रतिनिधि र आगेवान व्यक्तित्व जसको हातमा बागडोर आउँदछ
त्यस्तो विचलित भयो भने त्यो समाजले कहिल्यै पनि उन्नति गर्न सक्दैन। हेर्नु, विचार गर्नु, महाभारतको युद्धलाई हामी हेरौँ, एकपट्टि 5 पाण्डव, मात्र 5 पाण्डव थिए, तर उहाँहरूको बागडोर कृष्णको हातमा थियो, किनभने ती मार्गदर्शक कृष्ण सत्यको पुजारी हुनुहुन्थ्यो। कृष्णले बागडोर सम्हालेको थियो 5 पाण्डवको भने 100 कौरवहरूको बागडोर शकुनीको हातमा थियो। कसको विजय भयो हामी विचार गरौँ। सत्यको विजय हुन्छ। अनि मार्गदर्शन यस्तो व्यक्ति हुनुपर्दछ, यस्तो व्यक्तिको चुनाव हजुरहरू गर्नुहोस् कि त्यो व्यक्ति निष्भावले समाजप्रति समर्पितको भावना होस्, मृदुभाषी होस्, एकदम जहाँसम्म हामीले आफ्नो जिब्रोलाई कन्ट्रोल गर्न सक्दैनौँ, बोलीमा कन्ट्रोल त छैन भने त्यो नेताले कहिल्यै केही पनि गर्न सक्दैन, त्यसले मार्गदर्शन गर्न सक्दैन समाजलाई। त्यसकारणले म युवा परिषदलाई यस्तो एक सजेसन भन्नुहोस् या तो एक मार्गदर्शन दिन चाहन्छु, यस्तो व्यक्तित्वको परिचयन गर्नुहोस् हजुरहरू कि जसले हाम्रो युवा परिषदलाई मात्र नभएर मेचीदेखि महाकालीका सब सुन्दर साथलाई मात्र नभएर सबैलाई मार्गदर्शन गर्न सकोस्। त्यसमा मृदुता होस्, त्यसमा शालीनता होस्, त्यसमा सहन शक्ति होस्, त्यसमा सबैको मर्यादा अनुशासन जसले जानेको छैन भने त्यो नेताले कहिल्यै पनि समाजलाई अगाडि बढाउन सक्दैन। यो कुरो हजुरहरूले जान्नुपर्छ। आज हाम्रो हिन्दू सनातनको पूर्वकालदेखि नै यिनै कुरा हामी सिक्दै आएका छौँ, जान्दै आएका छौँ। महाभारतको युद्धकाल, रामायणको युद्धकाल, आज ती रामायणमा रावणका कति योद्धाहरू थिए, राक्षसहरू, तर मार्गदर्शक ठीक थिएन, रावणको मार्गदर्शक ठीक थिएन। तर यता बाँदर सेना लिएर रामको मार्गदर्शकमा सजिलै विजय प्राप्त गरेका थिए। त्यसैले मार्गदर्शकको चयन हुनु अत्यन्त आवश्यकीय छ। अनि सुशील व्यक्तित्वशालीलाई चयन गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। अनि मेरो अपेक्षा यही छ कि युवा परिषद सधैँ अगाडि बढोस्। अहिले जिल्ला युवा परिषदले एउटा अद्वितीय एकदम राम्रो काम गरेको छ। उनीहरूले गर्छौँ भन्ने वचनबद्धता गरेको छ। उहाँहरूले हाम्रो ब्रह्मलीन आचार्य श्री 108 नौतनपुरी धामको आचार्य महाराज श्रीको लिखित किताब विधि र निषेध भन्ने कुरो उहाँहरूले नेपालीमा अनुवाद गरेर छपाउँदै हुनुहुन्छ। कति प्रशंसनीय किताब छ त्यो किताब। अरू किताब पढ्नु नपढ्नु ठिक छ, तर त्यो किताब हर सुन्दर साथले पढ्नुपर्दछ, हर व्यक्तिले पढ्नुपर्दछ, हिन्दू धर्मावलम्बी सबैले पढ्नुपर्दछ। त्यस्तो एक महान ग्रन्थको प्रकाशन हाम्रो जिल्ला समितिले गर्दैछ। यस्ता महान कार्यहरू हामीले गर्नुपर्दछ। अनि मलाई लाग्दछ कि जति हामी कार्य गर्दछौँ नि समाजमा, त्यसको सबैको रिपोर्ट राख्नु। यो समितिले यस्तो प्रकारको सेवा गर्यो, यो समितिले यस्तो समाजलाई, धर्मलाई अनि सुन्दर साथलाई यस्तो लाभ पुर्याएको छ, अर्को समितिले यस्तो गरेको छ, त्यो भए हामीलाई अगाडि बढ्नलाई प्रोत्साहन मिल्दछ। हामीले त्यो पनि कार्य गर्यौँ। समितिको अध्यक्ष भएर आयो, गर्नु केही छैन, अनि झगडा हुन्छ, उस हुन्छ, त्यो गरेर त्यो गर्नुभन्दा समिति नै नबनाउनु राम्रो नि, होइन? समिति त यस्तो होस् कि समाजलाई, समाजको बागडोरलाई अगाडि बढाएर जाओस्। हामी पदका लागि अहङ्कार गर्दछौँ, पदका लागि तछाड मछाड गरेर झगडा गर्दछौँ, तर कार्यको लागि, सेवाको लागि किन गर्दैनौँ? म यो सेवा गर्छु भनेर अगाडि किन नआउने? यस्तो प्रकारको हामीले समाजको निर्माण गर्यौँ भने यो धर्मको मात्रै होइन, सबैको विकास भएर जान्छ। प्रणामी धर्म सत्य धर्म हो। यो सत्य भनेको मात्र प्रणामीले स्वीकार गर्ने होइन, हिन्दू सबैले। हिन्दूको परिभाषा सबभन्दा सजिलो परिभाषा म हजुरहरूलाई भन्छु, हिंसा भयते चित्तम यस्य स हिन्दू।
जो हिंसादेखि भयभीत चित्त हुन्छ त्यो पो हिन्दू हो त? त्यो हिन्दूलाई हामीले समेटेर अगाडि बढ्नु पर्दछ। आजको युवा परिषद, यो नेपाल केन्द्रीय युवा परिषदले जो कार्य गर्दैछ धेरै प्रशंसनीय छ, उदाहरणीय छ अनि हामी सबैलाई अनुकरणीय छ। यसको लागि धेरै धेरै धन्यवाद, साधुवाद मेरो तर्फबाट, शुभकामना साथै नौतन धामको धेरै धेरै आशीर्वाद दिँदै म मेरो वक्तव्यलाई यहाँ समाप्त गर्न चाहन्छु। सबैलाई मेरो प्रणाम छ। प्रणाम। हेलो, हामी कृतज्ञ भएका छौँ महाराजजीको आशीर्वचनबाट। महाराजजीले जुन आशीर्वाद हामीलाई प्रदान गर्नुभएको छ हामीले त्यसलाई अनुसरण गर्नुपर्छ। हामी हाम्रा श्रीकृष्ण प्रणामी धर्म जोगाउनको लागि आजभन्दा अगाडिदेखि जुन किसिमबाट गुरुजनहरूको त्याग तपस्या रह्यो र हामी आज यो अवस्थामा आइपुग्नको लागि जुन गुरुजनहरूले जुन किसिमको एउटा त्याग गर्नुभयो यो हामीले शब्दमा वर्णन गर्न सक्दैनौँ। त्यसैले हामी सबैले हाम्रा गुरुजनहरूको मार्गदर्शन, गुरुजनहरूको आशीर्वचन अनुसार अगाडि बढ्यौँ भने श्रीकृष्ण प्रणामी धर्मलाई। उक्त कार्यक्रमको सञ्चालन परिषदका महासचिव सुमन पुणासैनीले गर्नुभएको थियो। अध्यक्षता गर्नुभएका परिषदका अध्यक्ष नवराज ढकालद्वारा आफ्नो भावसहित पहिलो सत्रको सभापतित्व विसर्जन गर्नुभयो। धन्यवाद सहित सभापति मन्तव्य राखिदिनु हुनको लागि म यस कार्यक्रमको अध्यक्षता गरिरहनु हुने श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका अध्यक्ष श्री नवराज ढकालज्यूलाई हार्दिक अनुरोध गर्दै म हजुरबाट बिदा हुन्छु। पहिलो सत्रमा हस्त प्रणाम। धन्यवाद महासचिवज्यू। कृष्ण कन्हैयालालको, सद्गुरु महाराजको, प्राणनाथ प्यारेको, अखण्ड परमधामका विराजी श्री राजश्यामाजीलाई चरण कमलमा दन्तमन गर्दै प्रणाम गर्दै आज श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको 13औं राष्ट्रिय महाधिवेशनको पावन अवसरमा आजको यस कार्यक्रमलाई महत्त्वपूर्ण समय दिएर पाल्नुहुने हाम्रा प्रमुख अतिथिज्यू, श्रीकृष्ण प्रणामी धर्म संरक्षक, यस नौतन धामका कार्याधिपति श्री एक्स्या रघुनाथ महाराजज्यू, त्यसै गरी सन्त श्री प्रभु सुधाकरज्यू, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका अध्यक्षज्यू लगायतका सम्पूर्ण पदाधिकारीगण, त्यसै गरी बाइजराज महिला समितिका अध्यक्षज्यू लगायतका सम्पूर्ण पदाधिकारीगण र युवा परिषदका अग्रज पूर्वज र अहिले वर्तमानका केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समिति र प्रारम्भिक समिति र सम्पूर्ण सदस्य युवा साथीहरू, मेची महाकाली हिमाल पहाड तराईबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधि पर्यवेक्षकज्यूहरू, आजको यस कार्यक्रमलाई महत्त्वपूर्ण समय दिएर पाल्नुहुने विभिन्न समिति सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, श्री नवतन्धाम व्यवस्थापन समितिका अध्यक्षज्यू लगायतका सम्पूर्ण महानुभावहरू, पत्रकार महोदय र सम्पूर्ण सुन्दर साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको केन्द्रीय समितिको तर्फबाट यहाँहरू सबैको चरण कमलमा सर्वप्रथम प्रणामको अभिवादन गर्दछु। स्वीकार्नु सबैले प्रणाम। लामो समय भएको छ। हामी बिहान 11 बजेदेखि 11:30 बजे भनेकोमा अलिकति ढिलो 12, 12:30देखि हामी यो पहिलो सत्रमा 13औं राष्ट्रिय महाधिवेशन प्रत्येक 3 वर्षमा हुने 2047 साल माघ 18 गते निर्देशन त्यागौँ, सेवामुखी बनौँ, वातावरण संरक्षण राखौँ, आत्मा परमात्मालाई चिनाउँ र निरामिष भोजन सेवन गरौँ। 5वटा आधारशिला लिएर 2047 साल माघ 18 गते विधिवत स्थापना भएको। हुन त युवा परिषदका विभिन्न नामहरूबाट 2024-25 सालदेखि नै यसको अस्तित्व थियो भनिएको छ।
हामीले अघि झापाको 2078 साल असोज 3 गते झापाको अधिवेशनमा हामी सब त्यहाँ उपस्थित भइरहँदा हाम्रा आदरणीय प्रजापति कोइराला जो 25 सालदेखि झापा जिल्लाको चाहिँ जिल्लाको अध्यक्ष उहाँले नेतृत्व गरिराख्नु भएको छ भनेर मैले सम्बोधन गरिरहँदा यो अझ ढिलो हो भाइ, हामी त 24 सालदेखि सङ्गठित छौँ भनेर म 31 सालको मान्छे, मभन्दा अगाडिदेखि हाम्रा अग्रज पूर्वजहरूले विशेष गरी धर्म र सेवाका कार्यहरूमा युवाहरूलाई परिचालन गर्ने, युवाहरूमा आध्यात्मिकता, नैतिकता र अनुशासनलाई कसरी व्यवस्थित ढङ्गले सम्प्रेषण गर्दै समाजमा सेवालाई धर्मलाई अगाडि बढाउनको लागि यो प्रणामी समाजको एउटा गर्विलो हाम्रो प्रणामी युवाहरू घर लाग्दा पनि छन्, रहर लाग्दा पनि छन्, कहीँ कसैले खबरदार गर्यो भने डर लाग्दा पनि छन्। डर लाग्दा पनि हुनुपर्छ आवश्यकता अनुसार, घर लाग्दा त हुने हो, रहर लाग्दा हुने हो। तर हाम्रो धर्म संस्कृतिमा कहीँ कतैबाट आँच आयो भने हामी यो देशका जसरी राज्य सञ्चालनमा सिपाही प्रहरीको भूमिका हुन्छ, सैन्य भएन, सैन्य शक्ति भएन, त्यो राज्य व्यवस्था रहँदैन। जसरी अफगानिस्तानमा अहिले राज्य व्यवस्था ढल्यो, किन ढल्यो? त्यहाँका सेनाहरूले हात उठाए, हामी युवा परिषदले हात उठायो भने हाम्रो प्रणामी संरचना प्रणामी के हुन्छ? त्यो प्रणामी हाम्रो सत्ता ढल्छ। त्यो भएर यो प्रणामी सत्ताको, प्रणामी समाजको धरोहरको रूपमा रहेको युवा परिषदको आज 13औं राष्ट्रिय महाधिवेशन हुँदैछ। देशैबाट हाम्रा प्रतिनिधि पर्यवेक्षकहरू आउनुभएको छ। अत्यन्त दुःख कष्टको साथ अहिले यो कोभिडको सन्दर्भ छ, हामी जोखिमको चाहिँ अवस्थाहरू छ। यो जोखिमको अवस्था भए पनि यो हाम्रो 3 वर्षमा राष्ट्रिय महाधिवेशन सबैमै सम्पन्न गर्नुपर्दछ। समय अनुसारका हाम्रा नीति कार्यक्रम र हाम्रा योजनाहरू, भिजनहरू परिवर्तित हुँदै जानुपर्दछ। विज्ञान र प्रविधिले ल्याएको हाम्रा उपलब्धिहरूलाई हामीले त्यसलाई चाहिँ आत्मसात गर्न सक्नुपर्छ, दोहन गर्न सक्नुपर्दछ। र यो कोभिड-19 जस्ता महामारीहरू भोलिका दिनमा अझ ठुला महामारी आउन सक्छन्। यस्ता महामारीलाई सामना गर्न सक्नुपर्दछ। र त्यसो गरिराख्दाखेरि हाम्रा नीति योजना कार्यक्रमहरू, हिजो हामीले के नीति योजना लिएका थियौँ, कहाँ नीतिहरू रहे, कहाँ हामी सफल भयौँ, कहाँ सुधार्नुपर्ने अवस्थाहरू रहे, ती सबैलाई हामी 3 वर्षको कामको हामी आज मूल्याङ्कन गर्छौँ। केन्द्रले गरेको कामको मात्र होइन, आज प्रदेशले गरेका कामको पनि यहाँ समीक्षा हुन्छ, जिल्लाहरूले गरेको समीक्षा हुन्छ, प्रारम्भिक समितिहरूले गरेको कामहरूको समीक्षा हुन्छ। सबै कार्यको समीक्षा गर्दै राम्रा कामहरूलाई हामी निरन्तरता दिन्छौँ, सुधार गर्ने पनि काममा हामी सुधारेर लान्छौँ र कतिपय हामी नयाँ योजनाहरू अगाडि सार्छौँ। अहिलेको समय, अहिलेको वस्तुस्थितिले के माग गरेको छ? युवाका क्षमताहरू, युवाका चाहनाहरू, युवाका समस्याहरू, युवाका व्यवस्थाहरू र युवाहरूले भएका दुःख कष्टहरूलाई पनि यस्ता खालका महाधिवेशनमा छलफल हुनुपर्दछ। त्यसबाट युवाको पनि अब भोलिका दिनमा कसरी उनीहरूको चाहिँ आफ्नो प्रति विकास हुन्छ, उनीहरूका आफ्नो समस्यालाई कसरी सम्बोधन गर्न सक्छ, यी कुराहरू पनि हामीले सोच्नुपर्दछ। यसभन्दा अगाडि हामीले खालि सेवाका कुराहरू मात्रै गर्थ्यौँ, धर्मका कुराहरू हामी गऱ्यौँ, तर युवाका विषयमा हामीले कुरा गरेका छैनौँ। अब युवाका विषयमा पनि चर्चा गर्ने दिन आयो। आज युवाहरू रोजगारीको लागि विभिन्न चाहिँ अध्ययनको क्रममा विदेशिएका छन्। कतिपय युवाहरू विदेशमा गएपछि हाम्रा लोक संस्कृतिहरू, हाम्रा प्रणामी संस्कृतिहरू, हाम्रा दर्शनहरू भुलेका छन्। मलाई एकजना भाइ, नुवाकोटको भाइले अस्ति भर्खर एउटा चाहिँ मलाई मेसेज गर्दै थियो। उहाँ जापानमा 9 वर्ष बस्नुभयो र त्यहाँका साथीहरू जो प्रणामी युवाहरू जापान पुगे, कतिपय हाम्रो धर्म संस्कृतिबाट च्युत भए, उहाँहरू सम्पर्कमै आउन चाहनुहुँदैन। त्यस्ता युवाहरूलाई पनि हामीले सङ्गठित गर्नुपर्दछ, उहाँहरूका पनि समस्यालाई सम्बोधन गर्नुपर्दछ र उहाँको सेवा र धर्मको काममा युवाहरूलाई हामीले सङ्गठित परिचालन गरिराख्नु पर्दछ। त्यसो भएको हुनाले यस्ता खालका साङ्गठनिक कामहरूबाट मूल उद्देश्य, यो साङ्गठनिक कामको मूल उद्देश्य भनेको हाम्रा सेवा र धर्मलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने हो। हाम्रा धर्मका कामहरू गर्न हाम्रा माओ संस्था, सेवा समिति नेपाल, हाम्रा समाजमा विभिन्न सङ्घ संस्थाहरू भए पनि मूल रूपमा 3वटा संस्थाहरू छन्। हाम्रो एउटा चाहिँ माओ संस्थाको रूपमा त छात्र संस्थाको रूपमा देशैभरिका संरचनालाई प्रतिनिधित्व गरेको छाता संगठनमा सेवा समिति नेपाल छ, जुन हामीले एउटा चाहिँ सेवा समिति नेपालको रूपमा हामी चाहिँ गर्वित छौँ। हामी 2023 सालमा पहिलो धार्मिक संस्थाको रूपमा स्थापना भएको हो। त्यसै गरी सेवा समिति नेपाल अन्तर्गत भाइजुराज महिला समिति र युवा परिषद भन्ने संस्था छ। यी संस्थाहरूले पनि आफ्नो क्षेत्रमा कार्यहरू अगाडि बढाउनु पर्दछ र त्यसै कार्यको सिलसिलामा हामीले आज सार्वजनिक काममा छौँ। धर्मका कार्यहरूलाई युवाहरूलाई कसरी परिचालन गर्ने, बालबालिकालाई कसरी परिचालन गर्ने र अहिले नेपाली समाज अघि प्रमुख अतिथिले धेरै कुराहरू राख्नु भएको छ।
पढामी समाजबाट पढामी युवाहरूबाट धेरै अपेक्षा छ। नेपाली समाजमा पढामी समाजको एउटा चाहिँ धार्मिक दर्शन र जीवन पद्धतिमा जुन एउटा योगदान छ त्यो कार्यको लागि समाजले अपेक्षा गरेका छ। नेपाली समाजले पढामी समाजको ठुलो अपेक्षा +2 गर्दै गरेका ब्याचलर गरेका भाइ बहिनीहरूलाई कुन विषय चुज गर्ने, बजारको माग एउटा छ, अभिभावकको चाहना एउटा छ, उसको क्षमता एउटा छ। त्यो बिचमा एउटा यस्तो खालको द्वन्द्व छ कि अहिले +2 पढिरहेका विद्यार्थीहरू त्यो करियर चाहिँ त्यो पाथ चुज गर्न नसकेर कोही ब्याचलर बिएससी गरेर छोडेका छन्, कोही एमबिबिएस गरेर छोडेका छन्, बिचमा अध्ययन गरेर छोडेको छ। किन भन्दा त्यो बजारको एउटा छ, बजारमा के छ, अभिभावकको चाहना कति छ, विद्यार्थीको चाहिँ क्षमता अर्को छ। भने यो चिजहरूलाई पनि संयोजन गरेर अब युवालाई लक्षित गरी हामी कार्यक्रम नदिने हो भने युवाहरू आकर्षित हुँदैन। हामी त एक खालको चाँडैदेखिको एउटा आध्यात्मिक स्कुलिङबाट यो लेभलको युवा परिसरमा हामीले जोगाइराखेका छौँ। भोलिको युवाहरूलाई चाहिँ हामीले स्थापित गर्ने हो, युवाहरूलाई जन्माउनु हो भने अब हाम्रो लक्ष्य बालबालिकातिर हुनुपर्दछ। अब बालबालिका लक्षित कार्यक्रम भएन भने अब हामी भोलि युवा भेट्दैनौँ। युवा नभएपछि चाहिँ सेवा समिति कसले सञ्चालन गर्ने? आज अमेरिकामा हामीले त्यो चाहिँ चर्च किनेर मन्दिर बनाइरहेका छौँ। अबको 50 वर्षमा यही स्थिति हुने हो भने हाम्रा मन्दिरहरू क्रिस्चियनहरूले किनेर चर्च बनाउनु छ। त्यो स्थितिको अवस्था आउँदैछ। त्यतातिर नजाओस् भन्ने कुरामा अब हामी बालबालिकाहरूलाई गुरुकुल र उनीहरूको चाहिँ एउटा चाहिँ संस्कृति शिक्षा, हाम्रा चाहिँ वाणीका शिक्षाहरू हरेक मन्दिरहरूमा सञ्चालन हुनुपर्छ। पूर्वका चाहिँ मन्दिरहरू हाम्रा चाहिँ निजानन्द धाम मैले देखिरहेको छु रौतहटमा धेरै त्यस्ता चाहिँ अभ्यासहरू सुरु भएको छ। यो अभ्यासलाई हामीले सबै मन्दिरहरूमा अनिवार्य गर्नुपर्दछ। हरेक शनिबार बालबालिकाहरूले मन्दिर खचाखच हुनुपर्छ, त्यहाँ कक्षाहरू चल्नुपर्दछ र हाम्रा बालबालिका मात्रै सुतेर हुँदैन। सिङ्गो नेपाली समाजका अरू छरछिमेकीहरू प्रणामीहरूको मन्दिरहरूमा चाहिँ बालबालिका पढाउनुमा अलिकति सुसंस्कृत हुनेछन्। त्यहाँ अलिकति चाहिँ नैतिकताका कुराहरू आउँछन्। भोलि अभिभावकलाई सम्मान गर्ने, सानालाई माया गर्ने संस्कार पर्छ। आज सम्पत्ति जोड्न उडबाजी छ तर संस्कार हामीले जोड्न सकेका छैन। संस्कार भएन भने अरबौँ सम्पत्ति भए पनि त्यो उस संस्कृतिसित हामी हो भने एकै दिन उसले जुवा खेलेर उडाइदिनु सक्छ। त्यसो भएको हुनाले हामीले अब सम्पत्तिभन्दा संस्कारतर्फ, सान अथवा हैसियतभन्दा पनि सेवातर्फ कसरी लैजाने भन्ने कुरामा अब हरेक मन्दिरहरू, हरेक सत्सङ्ग भवनहरू अब हाम्रो गुरुकुल हुनुपर्दछ। आज 2% मुसलमान भएको मुलुकमा 1000 मद्रसा छ। आज 83% भनेर हामी दुबाई दिन्छौँ हिन्दूलाई, आज 100को सङ्ख्यामा पनि छैन गुरुकुल। कसरी हाम्रो संस्कृति धर्म संरक्षण हुन्छ? त्यसको लागि हामीले अब बालबालिकालाई लक्षित गरेर अब हामी यो रिटायर लागेको छेउछाउमा पुगेकाहरूले अब म यतिखेर संस्कृत पढ्दैछु। 47 वर्षको उमेरमा 6 क्लासमा पढ्ने संस्कृत मैले वाल्मिकी क्याम्पसमा 6 महिनाको कोर्स अध्ययन गर्दैछु र त्यसबाट मैले के चाहिँ मैले चाहिँ अब खोज्दैछु भने अबको नयाँ पुस्तालाई, नयाँ बालबालिकालाई संस्कृति मैत्री, नैतिक मैत्री अथवा गुरुकुल शिक्षामा कसरी लैजाने भन्ने कुरामा शिक्षा विभागमा पनि प्रमुख भएर काम गरे महानगरपालिकाको। यो चिजहरू अब हामी अलिकति चेतेका हामी चाहिँ अब अलिकति यो हाम्रो उमेरका मानिसहरूले अब युवा बालिका विशेष गरी बालबालिका लक्षित गरेर यो शैक्षिक कार्यक्रमहरू व्यापक रूपमा लैजानु पर्दछ र प्रणामी समाजका बालबालिका मात्रै होइन अन्य समाजका बालबालिकालाई पनि धर्म संस्कृतिको बारेमा उनीहरूलाई हामीले त्यो खालको दिँदै समाजमा शान्ति र समृद्धि ल्याउने भनेको धर्म र सेवा मार्फत हो। धर्म र सेवाको कार्यहरूमा यी कामलाई अगाडि बढाउनु पर्दछ र एउटा भनाइ छ, एउटा डाकुले पनि आफ्नो छोरी चाहिँ असल ज्वाइँ खोजिरहेको हुन्छ। उसले त डाकुले डाकुलाई दिँदैन रहेछ। असल मान्छेको त खोजी छ नि समाज। त्यो असल मान्छेको खोजीमा अब प्रणामी युवाहरू, प्रणामी चाहिँ हाम्रा भाइ बहिनीहरूलाई चाहिँ अरू समाजले एकदमै चाहिँ त्यो खालको एउटा आकर्षणको केन्द्र हामी बनाउनु पर्दछ र यो समाजमा अघि बनाउनलाई हामी सबै युवाहरू टाइट लगाएका प्रचारक बन्छौँ। हाम्रा बोली व्यवहार, आचरण, हाम्रा प्रगति र उन्नतिले समाजले अहिले चाहिँ हामीतिर आकर्षित छ। एउटा समाज मसित प्रभावित भएर उनले एउटा सहकारीको नारै राखेका छन्। अस्ति भर्खर एउटा बहुद्देश्य सहकारी दर्ता भएको छ, जुपिटर बहुद्देश्य सहकारी कालीघाटीमा। त्यहाँ हेर्नु होला, उनीहरूले के लेखेका छन्, अहिंसा मार्फत शान्ति, सहकारी मार्फत समृद्धि। त्यो खालको नारा लिएर अगाडि बढिरहेको छ। हरेक हामी युवाहरूले अरूलाई मार्गदर्शन दिने खालका त्यस्तो खालको हाम्रो बोली व्यवहार, आचरण र त्यो खालको गरिमा हामीले छाप छोड्न सक्नुपर्छ। प्रमुख संरक्षक भनेर त्यहाँ लागिरहेको छ। अब हामी यो भेजिटेरियन, यो खालको अर्ग्यानिक खेतीमा हामी जानेर अर्ग्यानिक प्रडक्ट मात्रै हामी बेच्छौँ हाम्रो सदस्यहरूलाई। भएर उनीहरूले मुगु, ताप्लेजु चाहिँ यतातिर चाहिँ सोलुकुमुतिरको प्रडक्ट खोज्दै हिँडिरहेका छन्। त्यो खालको चाहिँ भूमिकामा हामी युवाहरू जानुपर्दछ र सबैले यो समाजप्रति आकर्षित बनाउन सक्यो भने धर्म प्रचारकज्यूहरूले अग्रजहरू त गर्नुभएकै छ। अब अस्ति हामीले गुरुजन जस्तो मिटिङमा बस्यौँ, 7 दिनको पालन गर्दा पनि एउटा मान्छे जाग्दैन। त किन त्यस्तो भएको होला? किन समाजमा हामीले कस्तो छवि छोडेछौँ?
हाम्रो बोली व्यवहार आचरण त हाम्रा गतिविधिहरू कस्तो रहेछ त्यो गतिविधि हेरेरै मान्छेले त्यहाँ आकर्षणहरू कम हुन त विज्ञान र प्रविधिको चरम चाहिँ दुरुपयोगले पनि मान्छेमा अध्यात्मतर्फ चेतना छैन। त्यो चेतना चाहिँ प्लस टू पढेपछि सकिँदैन। सानो छ भने सानो छ भने मन्दिर नलग्यो, अनि एससी आइसक्यो अब एससी आइसक्यो भने घरमै बस्छ भने आफू मात्रै मन्दिर गयो, अनि 11-12मा त झन् अब त प्लस टू साइन्समा जाने कि इन्जिनियरिङ जाने कि डक्टर हो कि अब त्यतातिर प्लस टू नसकेको त बाहिर ननिस्क्यो भने घरमै थुड्यो, ऊ खालि मोबाइल चलाएर बसिहाल्छ। श्रीकृष्ण प्रणामी युवा परिषद नेपालले 13औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको छ। जगदीश चन्द्र शर्माको अध्यक्षतामा 21 सदस्यीय कार्यसमिति चयन गरेको हो। अध्यक्ष लगायत निर्वाचित सदस्यप्रति कार्य सफलताको लागि शुभकामना व्यक्त गर्दछौँ। दिव्यदर्शन टेलिभिजन हेर्दै रहनुहोला। प्रणाम।